माया त माया नै साथी कसले माया गर्न चाहन र यो ब्लग भनेको ज्ञानको भण्डार हो साथीहरु कसले हेर्न चाहन र नमस्कार तपाईहरुलाई पुनः स्वागत छ मेरो यो च्यानल पशुरामच ब्लग्समा आज म आएको छु खैडा गढी माईको प्राङ्गणमा र खैडा गढी बाईको ठाउँमा र तपाईहरुलाई दर्शन गराउने छु आज म खैडा गढी बाईको र त्यो भन्दा पहिला म तपाईहरुलाई जानकारी दिन चाहन्छु कि आज म चाहिँ बारा जिल्लामा आएको छु बारा जिल्लाको करियामाई गाउँपालिका मा स्थित खैडा गढी माई भन्ने क्षेत्रमा आएको दर्शकबिन साथीहरु तपाईहरुले चाहिँ खैडा गढी माईको चाहिँ दृश्यले हेर्न सक्नुहुन्छ म तपाईहरु यो चाहिँ भर्खर नै हाम्रो निर्माण प्रक्रियामा लागेको खैडा गढी माई हो पुरो देखि यहाँ पनि ठुलो गढी माई जस्तै चाहिँ यहाँ चाहिँ हाम्रो बलि दिने प्रथा हरेक सालको माघ एक गते चाहिँ यहाँ चाहिँ भव्य रूपले चाहिँ मेला चाहिँ लाग्ने गर्छ र वरिपरिका विभिन्न गाउँहरूबाट चाहिँ मान्छेहरू आउने गर्छ र मेला हेरी रमाउने गर्छ जय हो खैडा गढी माई खैडा गढी माईले सबैको कल्याण गरौँ आजको दृश्य चाहिँ हामीले चाहिँ खैडा गढी माईको देखायो जुन चाहिँ बारा जिल्ला करियामाई गाउँपालिका एक नम्बरमा अवस्थित छ र त्यसको साथसाथै तपाईँहरूले चाहिँ कि यसका वरिपरिका पनि दृश्य म हेराउने नै छु तपाईँहरूले चाहिँ मेरो पछाडिपट्टि यो चाहिँ ब्याकमा तपाईँले हेर्न सक्नुहुन्छ यो साइडमा चाहिँ खोला बगिरहेको छ अर्को चाहिँ यो साइडमा चाहिँ तपाईँको चाहिँ झुलुङ्गे पुलको निर्माण प्रक्रिया सुरु भएको छ तपाईँले हेर्न सक्नुहुन्छ झुलुङ्गे पुलको निर्माण प्रक्रिया सुरु हुँदैछ र त्यसको चाहिँ अर्को चाहिँ उत्या डाँडा छ त्यो पनि सुरु हुँदैछ र अर्को चाहिँ यहाँ चाहिँ अर्को नयाँ कुरो के छ भने यहाँ चाहिँ खरेमाई गाउँपालिकाको ठाउँमा यहाँ चाहिँ उता साइडमा चाहिँ कलैया उपमा नगरपालिका क्षेत्र पर्छ र त्यहाँबाट चाहिँ यो पोलहरू चाहिँ यहाँ लगाइएका छन् अहिले चाहिँ कि हाम्रो चाहिँ यहाँ खैडा गढी माईमा केही सुधारणात्मक कार्यहरू भएका छन् र सुधार प्रक्रियामा लागेका छन् खैडा गढी माई मेला समितिका सञ्चालकहरूलाई पनि धेरै धेरै धन्यवाद छ उहाँहरूले चाहिँ के हाम्रो यो खैडा गढी माईलाई ऐतिहासिक धार्मिक स्थलको रूपमा चाहिँ स्थापना गर्नेछ भने आश छ र उहाँहरूले निर्माण प्रक्रियालाई अगाडि बढाएका छन् बढाउने छन् त्यसरी यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ त्यसको नजिकमा खैडा गढी माईको नजिकमा चाहिँ यो चाहिँ खुला भएका रहेछन् र अर्को चाहिँ जान्नुपर्ने कुरा के छ भने हामीले चाहिँ यहाँ चाहिँ बाढी हुने बेलामा जसरी मानौँ वैशाख जेठ असारको बेलामा चाहिँ जुन
बढी मात्रामा बाढी आउने गर्छ नि, पानी पर्ने गर्छ र त्यसबाट यो नदीमा चाहिँ के छ भने बाढी आउने बेलामा चाहिँ के हुन्छ भने अन्य ठाउँका माटोहरू काटिन्छ, तर यो हाम्रो खेडा गढीमाईको चाहिँ माटोलाई काट्न सक्दैन। हाम्रो खेडा गढीमाईमा यति अपार शक्ति छ, हाम्रो खेडा गढीमाईको यति अपार महिमा छ, उहाँको चाहिँ क्षेत्रलाई कहिले पनि चाहिँ यो बाढीले पनि चाहिँ केही विनाश गर्न सकेको छैन। यो सबभन्दा ठुलो अचम्मको कुरा हो। र वरपरिका हाम्रा चाहिँ सम्पूर्ण गाउँलेवासीहरूलाई चाहिँ समेत चाहिँ हाम्रा खैरागढी माईले चाहिँ रक्षा गर्नुहुन्छ र उहाँलाई चाहिँ हेर्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ यो आजको यो चाहिँ हाम्रो खैरागढी माईको धार्मिक स्थल तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले चाहिँ मेरो चाहिँ च्यानलमा कमेन्ट गर्नुहोला। र फेरि पनि तपाईँहरू चाहिँ नयाँ नयाँ फेरि नौलो नौलो ठाउँको भिडियोहरू तपाईँहरूको लागि लिएर आउने नै छु। र हस्, धन्यवाद। जय।